मैले सधैँ राजनीतिलाई मेरो मुक्ति यात्राको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा परिभाषित गरेको छु। राजनीति सत्ता प्राप्त गर्ने, सत्ता परिचालन गर्ने र सत्ता मार्फत जनता र देशको सेवा गर्ने साधन हो। त्यसकारण सत्ता र पद त्यस कारणले राजनीतिका अभिन्न पक्षहरू हुन्छन्। तर त्यो के को लागि भन्दाखेरि आफ्नो व्यक्तिको लागि वा आफ्नो निहित स्वार्थ जन्य कुनै पार्टीगत गतिविधिको लागि गर्ने प्रवृत्ति भन्दा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीतिलाई सेवाको माध्यमको रूपमा परिवर्तनको साधनको रूपमा प्रयोग गरिनुपर्छ। मेरो हकमा जीवन एउटा मुक्ति यात्रा हो, त्यो मुक्ति यात्राको एउटा पक्ष राजनीति हो। त्यो राजनीतिले त्यो मुक्ति यात्रालाई सहयोग गराउनुपर्छ, सहयोग गर्नुपर्छ। त्यो मुक्ति यात्रा भनेको सत्यसँग एकाकार हुँदै सत्यको पक्षमा समर्पण हो। शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्नु पर्छ भन्नेमा दृढ छौँ। शान्ति प्रक्रियाको दुईवटा कार्यभार हामीले पुरा गरिसकेका छौँ। पहिलो कार्यभार हो राजनीतिक उपलब्धिलाई संस्थागत गर्नु। त्यो हामीले अघि भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। त्यो मूल कार्यभार शान्ति प्रक्रियाको राजनीतिक कार्यभार नै थियो, त्यो पुरा गऱ्यौँ। दोस्रो प्राविधिक कार्यभार पनि हामीले पुरा गऱ्यौँ। त्यो माओवादी लडाकु वा जनमुक्ति सेनाको समायोजन र व्यवस्थापनको कार्यभार, त्यो पनि हामीले पुरा गऱ्यौँ। तेस्रो कार्यभार बाँकी छ। सत्य निरूपण तथा मेनभाव आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर संक्रमणकालीन न्यायका कामहरू पुरा गर्नु छ। त्यो पुरा गर्न सकिएन भने शान्ति प्रक्रिया समग्रमा पुरा भएको ठहरिँदैन। त्यस कारणले गर्दाखेरि शान्ति प्रक्रियाको यो बाँकी कामलाई हामीले हर हालतमा छिटोभन्दा छिटो पुरा गर्नु छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। यो राजनीतिक उपलब्धिलाई राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित राख्नु कुनै पनि कोणबाट सही ठहरिँदैन। यो राजनीतिक उपलब्धिलाई व्यवस्थामा भएको परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नु छ र गुणात्मक फर्कमा पुर्याउनु छ। त्यसैले त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्न सक्ने नयाँ प्रकारको विकासको ढाँचा हामीले अपनाउनु छ। त्यसैले हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्नलाई अहिले हामीले केन्द्रीय कार्यभार भनेका छौँ। त्योलाई हामीले समाजवाद उन्मुख समृद्धिको कार्यभार पनि भन्न सक्छौँ। यही रूपमा संविधानले त्यसलाई व्यवस्थित गरेको छ। हाम्रो सुरक्षा निकाय हाम्रो गौरव हुनुपर्छ। सुरक्षा निकायको काम गर्ने साथीहरूको मनोबल गिर्यो भने मैले केही गर्न नसकेका कारणले म पछाडि परेँ भन्ने भयो भने वा ममाथि निष्पक्ष व्यवहार भएन भन्ने भयो भने वा म कुनै राजनीतिक दबावका कारणले गर्दाखेरि तल परेँ भन्ने भयो भने हाम्रो सुरक्षा निकायको मनोबल उठ्दैन, सुरक्षा निकायका हाम्रो जनशक्तिको मनोबल उठ्दैन। त्यस कारणले हामीले सिस्टम स्थापित गर्ने र न्याय निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन वा बढुवा वा सरुवाको काम गरिन्छ र उनीहरूलाई जिम्मेवारी पनि त्यस ढङ्गले दिइन्छ। त्यस कारण दुईवटा कुराबाट पूर्ण मुक्त, दबाबबाट मुक्त र अवाञ्छित चलखेलबाट मुक्त गर्ने दिशातिर हामी अगाडि बढ्छौँ र त्यहाँ निष्पक्षता र न्याय स्थापित गरिन्छ। अब त्यस्तै हाम्रा कर्मचारी र सुरक्षा निकायको हकमा, विशेष त सुरक्षा निकायको हकमा सेवा सुविधाको बारेमा नि केही थप छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। सबै यो आयोग भनेको कतिपयले के बुझ्छन् भने अरू आयोग जस्तै आयोगले जनरल यो नेपालमा अहिले पनि मिटर ब्याजी समस्या छ, मिटर ब्याजी समस्या शोषणको रूप हो, त्यसलाई समाधान गर्नुपर्छ, सरकारले यसो यसो गरोस् भनेर जनरल प्रतिवेदन बनाउने आयोग होइन। यो आयोग हरेक मिटर ब्याज पीडितबाट उजुरी लिन्छ, हरेकले उजुरी दिन्छ। त्यो उजुरीको आधारमा उसले छानबिन गर्छ,
सरजमिन गर्छ, पीडितको बयान लिन्छ, उनीहरूले भनेका पीडितहरूको बयान लिन्छ र चाहिँ त्यसको आधारमा उसले चाहिँ हो नै यो भनेर तथ्य दिन्छ। त्यही तथ्यमा आधारित भएर फैसला गरिन्छ, निर्णय गरिन्छ, कार्यान्वयन गरिन्छ। त्यसै तेस्रो कुरा, दोस्रो कुरा त्यो, तेस्रो कुरा हामीले हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी, हाम्रो प्रहरी अधिकृत, त्यहाँको निर्दयी प्रहरी अधिकृत, त्यसपछि सरकारी वकिल, नापी, मालपोत, ब्याङ्क र आन्दोलनकारीहरूको प्रतिनिधि सहितको एउटा संयन्त्र जिल्ला जिल्लामा बनाउँछौँ। त्यो संयन्त्रले पीडकहरूबाट पीडितहरूलाई न्याय दिने कुराको निम्ति सहयोगी भूमिका खेल्छ र त्यसले आयोगलाई पनि सहयोग गर्छ। त्यस्तो प्रकारको संयन्त्र आन्दोलनकारी सहितको प्रतिनिधि सहित बन्दैछ। र चौथो कुरा, यो बिचमा पीडितहरूको विपक्षमा कहीँ कतैबाट कुनै निर्णय भएको छ, कुनै केही जारी भएको छ भने कमसेकम आयोगले रिपोर्ट दिएर पीडक पीडित ठहर गरिसकेपछि पीडितको पक्षमा न्याय दिन, पीडकलाई कारवाही गर्ने प्रक्रियामा अगाडि नबज्ने बेलासम्म त्यो सबै चाहिँ लाई हामीले कार्यान्वयन हुन दिने स्थिति रहँदैन।